माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूलाई एउटा प्रश्न छ। प्रस्तावित पूर्व पश्चिम विद्युतीय रेलमार्ग प्रभावित जग्गा धनीहरूले अधिग्रहण गरिएको जग्गाको मुआवजा नदिने भए उचित क्षतिपूर्ति सहित जग्गा फुकुवा गरिदिन माग गरिरहेका छन्। झापा मोरङ सुनसरीका 5000 भन्दा बढी किता अधिग्रहण भएको छ। 4 वर्षदेखि भौतारिएका जग्गा धनीहरूले अब मुआवजा पाउँछन् कि क्षतिपूर्ति? मन्त्रीज्यूबाट जवाफ आओस्। धन्यवाद। प्रकाश पाठक, हाम्रो मान्यज्यूले रेलवेको मुआवजाको विषयमा कुरा गर्नु। अब राज्यले धेरै लगानी गरिसक्यो र धेरै कार्यक्रमहरू अगाडि बढाइसक्यो। अहिले त हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतसँग केही सम्झौता पनि हुन्छ जस्तो छ, अहिले राम्रो छ, पोजिटिभ वेमा डायलग भइरहेको छ र म आफै पनि त्यो मिटिङमा बसेको छु। त्यही भएर अब ढिलो, हामीसँग आर्थिक स्रोतको अभावले गर्दा मात्रै ढिलो भयो, हामीले त्यसलाई सम्पन्न गर्नै पर्छ र मुआवजा नै पाउनुहुन्छ। एकैछिन धैर्य गर्नुपर्छ। हामीसँग त्यति धेरै बजेट नभएको कारणले गर्दा ढिलो भयो। अब त्यो चाहिँ हामीले सम्पन्न नै गर्नुपर्छ। सुरु गरेपछि अब त्यसलाई पछि फर्किन हुँदैन। हाम्रो